नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि यसै समयमा हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिनु र समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको परिकल्पना गरिएकोले पनि स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्नेबारे सरकारको योजनाका साथै विज्ञको सल्लाह, सुझाव र साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। कोरोनाले भौतिक स्वास्थ्य मात्र होइन, अर्थतन्त्र त धराशायी बनाएको छ नै, साथसाथै मानसिक समस्यालाई पनि थप जटिल बनाएको छ। मानसिक समस्या अन्ततः आत्महत्याको कारक बनेको उदाहरण पनि धेरै छ। आज आत्महत्या रोकथामको अन्तर्राष्ट्रिय दिवस। नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरिँदैछ। आत्महत्या गर्नबाट रोकथाम गर्ने उपायको खोजी र सचेतना फैलाउने उद्देश्यसहित मनाइने आत्महत्या रोकथाम दिवसका बारेमा आजको कार्यक्रममा हामी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। कोरोनाको कुनै भ्याक्सिन पनि छैन, न त औषधि नै बनेको छ। कोरोना भाइरसको रोकथाम र उपचार मध्येको दुईवटा मुख्य कुरा भनेको रोग प्रतिरोधात्मक क्षमता बढाउने र तनाव व्यवस्थापन गर्नु हो। शरीरलाई स्वस्थ राख्न र मनलाई शान्त बनाइराख्न योगले कसरी सहयोग गर्छ, आज हामी यो विषयमा पनि चर्चा गर्दैछौँ। सुरुमा कोभिड-19 महामारीको समयमा विश्वव्यापी रूपमा बढेको मानसिक रोग र आत्महत्याको दर कम गर्न के गर्नु पर्ला, यसबारे सामग्री हेरौँ। कोरोना संक्रमणको महामारीले स्वास्थ्य मात्र होइन, मानसिक समस्यालाई पनि थप जटिल बनाएको छ। मानसिक समस्या अन्ततः आत्महत्याको कारक बनेको उदाहरण धेरै छ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले यो महामारीको समयमा भौतिक स्वास्थ्यको साथमा मानसिक स्वास्थ्यलाई पनि विशेष ध्यान दिन आग्रह गरेको छ। विभिन्न अध्ययन तथा अनुसन्धानको आधारमा आत्महत्या गर्ने 90% मानसिक रोगी हुन्छन् भने बाँकी 10% आवेग वा उत्तेजनामा आएर आत्महत्या गर्न सक्छन्। कोभिड-19 महामारीको समयमा नेपाल लगायत विश्वव्यापी रूपमा मानसिक रोग र आत्महत्याको दर बढेको छ। यो समयमा शारीरिक सँगसँगै मानसिक स्वास्थ्यलाई ख्याल गर्नुपर्ने विज्ञहरू बताउँछन्। सङ्कटको समयमा मानसिक समस्या सुरुवात हुन्छ र यसको दीर्घकालीन आर्थिक प्रभाव र भविष्यको अनिश्चितताले मानसिक समस्या र आत्महत्या बढाउने विज्ञहरूको भनाइ छ। नेपाल प्रहरीका अनुसार गएको आर्थिक वर्ष नेपालमा 5714 जनाले आत्महत्याका कारण ज्यान गुमाएका थिए। कोरोना महामारीको बेला नेपालमा 20%ले आत्महत्या बढेको अनुमान छ। कोभिड-19 महामारीको समयमा विश्वव्यापी रूपमा बढेको मानसिक रोग र आत्महत्याको दर कम गर्ने उपायबारे हामीले मानसिक रोग विशेषज्ञ प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधानसँग संवाद गरेका छौँ। अहिलेको आँकडा हेर्ने हो भने चाहिँ नेपालको परिप्रेक्ष्यमा अराउन्ड 18-19 जना पर डे चाहिँ आत्महत्या गरेर मान्छेहरू मरिरहेछन्। कोरोनाले चाहिँ नि डाइरेक्टली मर्नलाई प्रोत्साहित गर्ने कुरा चाहिँ होइन। कोरोनाले गर्दाखेरि चाहिँ के भइदिन्छ भने चाहिँ मान्छेलाई एउटा चाहिँ डर र त्रास चाहिँ दिमागमा आउने हो। त्यसले गर्दाखेरि मनमा धेरै कुराहरू बढी खेल्ने गर्ने भयो र ब्याकग्राउन्डमा यदि चाहिँ कसैलाई मानसिक रोग चाहिँ पहिल्यैदेखि छ, डिप्रेसन पहिल्यैदेखि छ भने त्यसले चाहिँ उसलाई चाहिँ नि अलिकति मलदल गरेर झन् डिप्रेसन बढाउने र चाहिँ अब केही पनि गर्न सकेन भने जस्तो त्यस्तो कुराहरू चाहिँ आउने कारणले गर्दाखेरि मात्रै हो। त्यस्तो सुसाइडहरू चाहिँ हुने कारण चाहिँ त्यसले गर्दाखेरि हो। आत्महत्याको जुन कुराहरू गर्दाखेरि यसको आँकडा कस्तो छ भने हरेक सालमा 8 लाख मान्छेले आत्महत्या गरिरहेछन्।
भनेपछि झन्डै 40 सेकेन्डमा चाहिँ आत्महत्या भइरहेको छ अहिले चाहिँ। र साथसाथै कसो भने आत्महत्या त यो भइहाल्यो, आत्महत्याको प्रयास गर्ने जुन एटेम्प्टेड सुसाइड भन्छौँ हामी, त्यसमा पनि फेरि त्यस्तै खालको चाहिँ आँकडा चाहिँ छ। त्यसमा पनि झन्डै 3 सेकेन्डमा एकजना मान्छेले आत्महत्याको प्रयास गरिरहेछन्, त्यो पनि धेरै नै छ। नेपालकै परिप्रेक्ष्यमा भन्ने हो भने चाहिँ आत्महत्याको प्रयास चाहिँ नि एराउन्ड 50-60 जनाको हाराहारीमा दिनमा भइरहेछ भने आत्महत्यै कम्प्लिटली चाहिँ नि अब आत्महत्या गरेर आफ्नो ज्यानै गुमाउनेहरू चाहिँ 18-19 जना पर डेको चाहिँ छ। र यसमा चाहिँ आत्महत्याको चाहिँ यसो हेर्दाखेरि 15 वर्षदेखि लिएर 35 वर्षको उमेरमा यो एकदम यङ ग्रुपमा एकदमै युवा अवस्थामै आत्महत्याले चाहिँ मरेका मान्छेहरूको चाहिँ धेरै चाहिँ देखिन्छ। यो जुन आँकडा यस्तो खालको चाहिँ लेभलमा छ। अब यो किन उनीहरूले आत्महत्या गर्छ? जहिले पनि मान्छेलाई एउटा के भइदिन्छ भने चाहिँ आत्महत्याको कारण चाहिँ खोज्न थालिहाल्छन्। कोही पनि मान्छेले आत्महत्या गरेर हेर बिचरा किन मर्या होला, के कारणले होला, त्यस्तो मर्नुपर्ने आवश्यकता केही पनि छैन होला भन्ने कुरा जहिले पनि एउटा सोच्ने हुन्छ। त्यसमा एउटा मात्र पक्षले गर्दाखेरि चाहिँ उनीहरूले आत्महत्या गर्दैनन्, धेरैवटा पक्षहरू चाहिँ त्यसमा मिसिएका हुन्छन्। जस्तै चाहिँ यसमा हामी बायोलोजिकल कज, साइकोलोजिकल कज र सोसल कज भन्छौँ। बायोलोजिकल कज भन्दाखेरि कस्तो हुन्छ भने एउटा चाहिँ नि यो जैविक कारणले गर्दाखेरि भित्र चाहिँ मतलब जुन रासायनिक तत्त्वको एउटा चाहिँ गडबडीको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि आउने र चाहिँ अरू चाहिँ कसो भने आफ्नो आफन्तहरू अरू कसैले पनि आत्महत्या गरेको छ भने उसले फेरि त्यो आत्महत्या गर्न सक्ने सम्भावनाहरू उसको बढी सम्भावनाहरू भइदिन्छ। त्यो पनि एउटा कारण हुनसक्छ। अब अर्को सामाजिक कारणमा आउँदा जस्तै यो कोभिडको कारणले गर्दाखेरि एउटा भयावह स्थिति आएर त्यसमा आउन सक्ने हो। अब जाँचमा फेल भयो, हाई एक्सपेक्टेसन बढी गरेको कारणले गर्दाखेरि जाँचमा फेल भयो, त्यसले गर्दाखेरि अब मैले केही पनि गर्न सकिनँ भनेर त्यो कारणले गर्दा आउने। अलिकति सडनली जो चाहिँ 2 जनामा चाहिँ श्रीमान श्रीमतीमा झगडा पर्यो र एकैचोटि इम्पल्सिभ एक्टले गर्दाखेरि चाहिँ गएर चाहिँ यो सामाजिक रूपमा चाहिँ गएर चाहिँ फेरि आत्महत्या गर्न सक्ने सम्भावना यो पनि एउटा चाहिँ अर्को एउटा चिज हुन्छ। र चाहिँ कसो भने उसको ब्रटअप कस्तो देखेको छ, बच्चा बेलामा हीन भावनाहरूमा चाहिँ हुर्काइएको, उसलाई धेरै जस्तो बुलिङ गरेको, पिट्ने कुट्नेहरू गरेको, जस्तै नि घरमा जहिले पनि समस्याहरू मात्र भइरहेको, बच्चादेखिको इन्भाइरोमेन्ट चाहिँ नराम्रो वातावरणमा हुर्केको वातावरण भयो भने त्यसले पनि यस्तो खालको लेभलमा सुसाइड गर्न सक्ने सम्भावना चाहिँ बढी भइदिएको हुन्छ। हजुर, नेपालमा देखिएको आत्महत्याहरूलाई चाहिँ यसो विश्लेषण गर्दाखेरि चाहिँ धेरै जसो के कारणले भएको, नेपालीहरूले आत्महत्या चाहिँ धेरै जस्तो कुन कारणले गर्दा रहेछन् त? केही त्यस्तो अध्ययनले पत्ता लगाएको छ? आत्महत्याको कारणहरू मैले अघि पनि भने धेरैवटा कारणहरूमा चाहिँ एउटा त अब कसो भने इम्पल्सिभ एक्टले गर्दाखेरि आउने भयो। इम्पल्सिभ एक्ट भने कस्तो हुन्छ भने सडनली उसलाई चाहिँ एउटा टेन्सन आयो, स्ट्रेस आयो, सपोज भनौँ एउटा श्रीमान र श्रीमतीमा झगडा पर्यो र उसमा त्यो कुराहरूको चाहिँ धेरै कुरा त्यसमा समाधान निस्किएन जस्तो लाग्यो भने सडनली दिमागमा आयो कि अब म मर्छु भनेर गएर सरर गएर चाहिँ प्रयास चाहिँ आत्महत्याको प्रयास या आत्महत्या गर्ने त्यस्तो खालको कुनै अब घरमा यदि कीटनाशक औषधिहरू छ, अब कुनै ट्याब्लेटहरू छ, त्यो अनुसार चिजहरू खाएर त्यसरी चाहिँ जान सक्ने सम्भावना र त्यो पनि हुन्छ। आत्महत्याको प्रयास र आत्महत्यामा चाहिँ खासमा के भिन्नता छ? कम्प्लिट सुसाइड भयो, मान्छे मरिहाल्छ। आत्महत्याको प्रयासमा मान्छे बच्ने हुन्छ हैन। त्यसैले गर्दाखेरि यो दुईटाको भिन्नता एउटा त बाँच्ने र मर्ने कुरा नै भइहाल्यो। र आत्महत्याको प्रयास गर्ने कुराहरूमा चाहिँ कसो नि आत्महत्या गर्दाखेरि प्रयास गर्दाखेरि नमर्न पनि सक्छ हैन। त्यो नमर्ने सक्ने सम्भावनाहरू बढी हुने भयो। जस्तै कसरी मर्ने, के गर्ने भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन र जस्तै 4वटा सिटामोल ट्याब्लेट खाएर चाहिँ गर्न खोज्ने, सानो चक्कु ब्लेड लिएर चाहिँ हात काट्ने, यो सबै कुरा चाहिँ यो आत्महत्याको प्रयास गर्ने भयो हैन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ त्यस्तो किसिमको यो जुन आत्महत्या चाहिँ त्यसरी चाहिँ मरिँदैन, तर उनीहरूलाई लाग्छ कि उसले चाहिँ प्रयास गरेको हुन्छ। यो चाहिँ के हुन्छ भने सडन इम्पल्सिभ आइडियाजले गर्दाखेरि चाहिँ त्यो आत्महत्या गर्न प्रयास चाहिँ गरिने हो। हजुर, अहिलेको सन्दर्भमा जस्तो नेपालमा अहिले यो कोरोना सङ्क्रमण बढ्दै गइसकेपछि मान्छे घरमा बसिरहँदाखेरि एउटा देखिएको कुरा के भने अनलाइनमा आएर लाइभ गरेर आफूले आत्महत्या गर्ने त्यस्तो खालको पनि देखियो। यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? यो किन गरेको होला? एकदमै गर्नु नहुने कुराहरू हैन। किनभने यो जुन फेसबुकमा चाहिँ लाइभ आफूलाई देखाएर यो एउटा देखासिकेको भरमा यसैले गर्दाखेरि जुन आत्महत्या मैले गर्दैछु भनेर देखाउने कुराहरू यो चिज चाहिँ यसले गर्दा के हुन्छ भने एउटाले देखायो र त्यसपछि यसरी पनि आत्महत्या गर्न मिल्दो रहेछ भनेर अर्कोले बुझिदिने भयो र अर्कोले पनि फेरि चाहिँ त्यसरी नै प्रयास गर्ने भयो, त्यसरी नै आत्महत्या गरेर आफ्नो देह त्याग गर्ने भयो। त्यसरी त्यो कारणले गर्दा यस्तो चिजहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नु कुनै पनि हालतमा हुँदैन। त्यसैले मिडियाकर्मीहरूलाई पनि एउटा कुरा कस्तो भने आत्महत्याको न्युज बनाउँदाखेरि चाहिँ कसरी बनाउने भन्ने कुरा एउटा चाहिँ निर्देशिका पनि त्यसरी हामीले जारी गरेका छौँ। जसले गर्दाखेरि चाहिँ यो कुन चाहिँ न्युज
चाहिँ भन्ने कुन चाहिँ नभन्ने होइन। जस्तै कुनै किसिमको चाहिँ नि यो सेलिब्रिटिजहरू चाहिँ नि र फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूले चाहिँ आत्महत्या गर्दाखेरि र उनीहरूको कारणले गर्दाखेरि मान्छेले के भने एउटा रोल मोडलको रूपमा चाहिँ लिइरहेको हुन्छ र उसले के गर्यो कसो गर्यो डिटेल सबै कुराहरू आउने बित्तिकै त्यही प्रयास उसले फेरि पनि गर्ने हुन्छ। उसले कुनै ट्याब्लेटहरू खाएको छ भने यसो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। उसले कुनै डोरीहरूले गरेको छ भने त्यो सबै कुरा जुन कुराको चाहिँ रोल मोडलले गर्दाखेरि प्ले गरिरहेको हुन्छ यस्तो कुराहरू देखाउन सकेसम्म चाहिँ हुँदैन। त्यो लाइभ गर्नु अथवा चाहिँ उसले अरूलाई देखाउन खोज्नु त्यो पनि एउटा प्रकारको मानसिक रोग हो कि किन मान्छेले त्यस्तो गरेको? अनि एउटा पर्सनालिटी हो, एउटा चाहिँ कस्तो व्यक्तित्व, कस्तो खालको व्यक्तित्व हो होइन। एउटा स्टडीहरू पनि जुन चाहिँ एउटा गर्दाखेरि चाहिँ आफूलाई अलिकति अरूको देखासेखी गर्ने, अलिकति एक्लै बस्न रुचाउने, आफ्नो मनको कुरा मनमै रहने र खुलेर चाहिँ नभन्ने एउटा एक किसिमको व्यक्तित्व हो। त्यो व्यक्तित्वको कारणले गर्दाखेरि पनि कोही के भइदिन्छ भने त्यो चाहिँ आत्महत्या चाहिँ गर्ने सक्ने सम्भावना हुन्छ। एकदम खुलेर बस्ने, एकदम भएको कुरा सबै कुरा मनमा नराखिकन सबैले भनिराख्ने र चाहिँ एकदम हाँसी खुसी बस्ने मान्छेहरूमा आत्महत्याको सम्भावना चाहिँ धेरै नै कम छ। यसैले गर्दाखेरि चाहिँ धेरै रिजर्भ नेचरको मान्छेहरूमा चाहिँ यो आत्महत्या गर्न सक्ने सम्भावना बढी देखिन्छ। धेरै जसो आत्महत्या गर्ने मानिसहरूमा चाहिँ कुनै न कुनै प्रकारको एउटा मानसिक रोग हुन्छ भनेर पनि भनिन्छ। यो मानसिक रोग र आत्महत्याको सम्बन्ध के छ? एकदमै सम्बन्ध छ। कुनै पनि मान्छेले आत्महत्या गर्दाखेरि त्यसमा चाहिँ धेरै जसो मानसिक रोगसँग नै सम्बन्धित छन्। एउटा रिसर्चहरू हामीले चाहिँ प्रायः जसो जुन आत्महत्याको प्रयासहरूमा गर्दाखेरि चाहिँ आत्महत्या गरेको मान्छेहरूमा अराउन्ड 80 to 90% चाहिँ उनीहरूमा डिप्रेसन देखिन्छ र साथसाथै अरू विभिन्न किसिमको मानसिक रोगहरूमा यो ड्रग एडिक्सनमा, अल्कोहल एडिक्सनमा जाने मान्छेहरूमा पनि आत्महत्याको सम्भावनाहरू बढी नै देखिन्छ। साथसाथै एडजस्टमेन्टको प्रब्लमहरू, घरमा धेरै कलह भइराख्ने, धेरै समस्याहरू भइराख्ने त्यस्तो मान्छेमा पनि आत्महत्याको सम्भावना बढी नै देखिन्छ। र साथसाथै त्यो बाहेक पनि यदि अब चाहिँ नि कुनै किसिमको बाहिरी घटनामा आधारित भएर कुनै स्ट्रेस फ्याक्टर्सहरू त्यसलाई चाहिँ उसले वहन गर्न सकेन। मैले अहिले पनि भने पर्सनालिटी कसैको मान्छेलाई कुनै स्ट्रेस आयो, कुनै टेन्सन आयो त्यसलाई चाहिँ समाधान गर्न सक्ने क्षमता उसकोमा कमजोर हुन्छ। अनि त्यसले गर्दाखेरि के त भन्दाखेरि उसले डिसिजन गर्ने कुरा नि आफूले चाहिँ अब म मर्ने बाहेक मैले अब केही पनि गर्न सक्दिनँ भन्ने त्यस्तो खालको डिसिजन गरिदिने हुन्छ, जसले गर्दाखेरि उसले आत्महत्याको प्रयासहरू गर्ने। तर कसरी मर्ने भन्ने कुरा थाहा हुँदैन। कहिलेकाहीँ त्यो इम्पल्सिभ वेमा जाँदाखेरि चाहिँ अब कहीँ गएर हामपाल्ने भनेर पनि कसरी हामपाल्ने के गर्ने भनेर त्यसको कन्सिक्वेन्सेस थाहा हुँदैन, त्यसरी समस्या आइदिने हुन्छ। र अब त्यसले अपाङ्ग हुनसक्छ, हरेक कुरा हुनसक्छ। त्यो बेला उसले त्यो डिसिजन नै गर्न सक्दैन होइन। जस्तो समस्याहरू चाहिँ प्रायः कुनै पनि क्षेत्रमा पनि कुनै पनि एज ग्रुपमा पनि यो हुन सक्ने सम्भावना छ। अहिलेकोमा आँखाडामा हेर्ने भने 15 वर्षदेखि लिएर चाहिँ 35 वर्षको उमेरमा एकदमै यङहरूले नि अहिले सुसाइड चाहिँ धेरै जस्तो गरिरहेको चाहिँ देखिरहेछन्। यो भनेको यङ पिपुलले जुन चाहिँ गर्ने भनेको यसले चाहिँ देशको लागि नै वास्तव भने नै राम्रो जुन एउटा इन्टेलेक्चुअल लेभलको मान्छे पछि भविष्यमा एकदम राम्रो गरेर जान सक्ने सम्भावना भएका मान्छेहरूले पनि आत्महत्या गर्नु भनेको यो ठुलो अलार्मिङ साइन हो। हजुर, अहिले यो कुरा गरिराख्दाखेरि चाहिँ अहिले कोभिडको सङ्क्रमणको समयको कारणले गर्दाखेरि धेरै नेपालीहरू विदेशबाट फर्की पनि रहनु भएको छ। तर जो विदेशमा बसिरहनु भएको छ नि कमाइको सिलसिलामा, रोजगारीको सिलसिलामा विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरूमा पनि आत्महत्याको समस्या चाहिँ एकदमै धेरै देखिएको पाइन्छ। कमाउँदै पनि त्यहाँनिर आत्महत्या गर्नुपर्ने उहाँहरूको एउटा जुन भनौँ न साइकोलोजी डेभलप भएको छ, त्यो चाहिँ किन भएको होला? यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो जुन आत्महत्याको जुन पार्टमा आउँदाखेरि डेफिनेटली मान्छेले कस्तो पनि अब यो उसले अहिले पनि भने हाई आफूलाई इमोसनल कारणले गर्दाखेरि र इन्टेन्सन उसको चाहिँ मतलब भनौँ न अब मेरो काम बिग्रिने भयो, के हुने भयो भन्ने कुरा यो कोभिड-19ले गर्दाखेरि उसले अनइम्प्लोइमेन्टको चाहिँ कुराहरू आयो। अनइम्प्लोइमेन्टले गर्दाखेरि उसलाई चाहिँ नि अब जबलेस भयो र साथसाथै उसको चाहिँ अब लोनहरू होला, त्यो लोन तिर्न सक्ने क्षमताहरू जुन गर्न सक्ने कुराहरू त्यो गर्न सकेन र उसले जुन एउटा एक्सपेक्ट गरेको हुन्छ त्यो एक्सपेक्टेसन अनुसारमा उसको मिट गर्न सकेन भने पनि उसलाई के लागिन्छ भने बिस्तारै उसलाई चाहिँ उसको भेषदै परिवर्तन हुन थाल्छ र उसले चाहिँ मर्ने बाहेक अरू केही पनि देख्दैन। अब जो मर्ने नै मात्र हो भन्ने कुरा उसको दिमागमा गएर बसिदिन सक्छ।
त्यसैले पनि गर्दाखेरि चाहिँ यसोमा चाहिँ आत्महत्या गर्न सक्ने सम्भावना बढी हुने कारण त त्यो हो। हजुर, सेप्टेम्बर 10 यो चाहिँ विश्व आत्महत्या दिवस प्रिभेन्सन डे होइन, यसलाई चाहिँ हामीले सुसाइड प्रिभेन्सन डेको रूपमा मनाउँछौँ विश्वभरि नै। आत्महत्या प्रिभेन्सन गर्नको निम्ति चाहिँ हामीले के गर्नु पर्ला अहिलेको समयमा? एकदम सन्दर्भ यही नै कुराहरू हामीले सबैभन्दा चाहिँ ध्यान दिनुपर्ने कुरा छ। अब आत्महत्याको चाहिँ प्रिभेन्सन डे यो आजको दिन, र त्यसको लागि चाहिँ हामीले सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने नि प्रिभेन्सन कसरी गर्ने, प्रिभेन्सनको धेरै मोडालिटिजहरू छन्। हामीले चाहिँ गर्नुपर्ने कसो भने कुनै पनि मान्छेले आत्महत्या गर्दाखेरि र गर्न प्रयास गर्दाखेरि उसले केही न केही कुराहरू सूचना चाहिँ दिएको हुन्छ। उसले प्रायः जसो यो जुन अहिले रिसर्चहरूले पनि देखाए अराउन्ड 90 to 95% चाहिँ नि म आत्महत्या गर्दैछु भनेर उसले चाहिँ नि कुनै अब उसमा कविता मार्फतमा या कुनै लेखेर मार्फतमा या आफन्त साथीभाइहरू कसैले एक्सप्रेस गरेको हुन्छ। त्यसो गर्ने बित्तिकै उसले भन्न सक्छ भने त्यो थाहा पाउने बित्तिकै घर परिवारका मान्छे साथीभाइहरू अलिकति यसमा चाहिँ एकदमै सिरियसली लिएर उसलाई तुरुन्तै हाम्रोमा चाहिँ ल्याउनु पर्ने अवस्था चाहिँ आउँछ, जसले गर्दाखेरि आत्महत्या त्यसमा हामीले चाहिँ बचाउन सक्ने सम्भावना हुन्छ। एउटा त यो चाहिँ हामी चाहिँ कसो नि उसले सूचना दिने सम्भावनाहरू बढी भएकोमा चाहिँ, र कसैले चाहिँ नि कापीमा लेखिया हुन्छ कि अब म मर्दैछु भन्ने कुराहरू त्यो अनुसारमा लेखिया हुन्छ। मसँग एउटा यस्तो पनि थियो कि चाहिँ नि आत्महत्या जुन छ आफ्नो घरमा एउटा कुकुर पालेको थियो, कुकुर मर्यो, कुकुर मरिसकेपछि उसलाई के लाग्यो, आफ्नो घरमा त्यही नजिकै चाहिँ कुकुरलाई गाड्यो। त्यसपछि के गरिदियो त भन्दाखेरि कुकुर मर्यो, उसको भावनात्मक सम्बन्ध यति धेरै कुकुरसँग थियो कि अब कुकुर मर्यो म पनि अब मर्ने हो र म पनि मेरो पनि अब मर्ने हो, म मर्ने बित्तिकै मलाई चाहिँ त्यो कुकुरलाई गाडेको जुन लास छ त्यही नजिकै मेरो पनि गाडिदिनु है भनेर उसले लेख्न थाल्यो। त्यो लेखेको उसको घर परिवारले देख्ने बित्तिकै मेरोमा सम्पर्कमा आयो र त्यसरी चाहिँ हामीले त्यसलाई चाहिँ तुरुन्त उपचारको लागि हामी राखेर राम्रोसँग अहिले चाहिँ ठिक भएर पनि बसेको छ। भनेपछि यो घर परिवारको मान्छे पनि अलिकति चाहिँ सेन्सिटिभ भएर बस्यो भने त्यसले के गरिदिन्छ भन्दाखेरि आत्महत्या रोक्न सक्ने सम्भावना भइदियो। यो एउटा कुनै कुरा भयो। अब अर्को कुरा चाहिँ कसो भने हामीले आत्महत्यामा यो मिडियाकर्मीहरूले जुन किसिमको चाहिँ नि बाहिर चाहिँ यो फलानाले आत्महत्या गर्यो यसो भयो भनेर त्यसलाई एकदम हाइलाइट गरेर फ्रन्ट पेजमा राख्नुभन्दा बरु सानो पेजमा राख्ने कि त्यसलाई एकदमै बढी महत्त्व नदिकन राख्ने हो कि है, यो पनि एउटा गर्नुपर्ने हुन्छ। र डिटेल अफ सुसाइड र सबै के भइरहेछ, कसो भइरहेछ, के औषधि खाएको या के कुन प्रकारले चाहिँ आत्महत्या गरेको हो भन्ने कुरा चाहिँ सबै कुरा नखुलाउनु, जसले गर्दाखेरि अर्को मान्छेले यसरी पनि आत्महत्या गर्नु रहेछ भन्ने कुरा थाहा पाउने। जस्तै फेसबुकमा लाइभ देखाएर मर्ने जुन एउटा चाहिँ ट्रेन्ड निस्केको छ, यस्तो चिजलाई निरुत्साहित चाहिँ टोटल्ली हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ के गर्न सक्छौँ भने चाहिँ आत्महत्यालाई हामीले चाहिँ प्रिभेन्सन गर्न सक्ने सम्भावना हाम्रो बढी हुन्छ। मानिसहरूले चाहिँ कति भनौँ न सुसाइड गर्ने आत्महत्या गर्ने मान्छेहरूले चाहिँ धम्कीको रूपमा पनि आत्महत्यालाई लिने गरेका छन्। कसैले धम्क्याउनलाई, परिवारहरूलाई धम्क्याउनको लागि आत्महत्या गर्छु भन्ने खालका कुराहरू पनि गरिरहेका हुन्छन्। त्यो भन्दाखेरि धम्क्याउन भनेको हो कि उसले साँच्चै भनेको हो कि हामीले कसरी थाहा पाउने होला? सबै कुरा पर्सनालिटी फ्याक्टरको कुराहरू हो। सबैजना मान्छे एउटै लेभलमा चाहिँ हुन सक्दैन पनि होइन। सबैजना के हुन्छ भने पर्सनालिटी फ्याक्टरमा उसले आफूलाई रिजर्भ भएको मान्छे, अलिकति बढी आफूलाई स्टेकी झार्ने मान्छे, अलिकति मयौँ हुनेर भन्ने खालको घमण्ड बढी गर्ने र हरेक कुरामा डिमान्ड मात्रै बढी गर्ने, घरमा मलाई यो चाहियो त्यो चाहियो भनेर डिमान्ड गर्ने, त्यो हुन्छ यो भएन भने म यसो गरिदिन्छु, मैले रोल मोडलको रूपमा चाहिँ उसले प्ले गर्दा हुन्छ। त्यसैले गर्दा यो चिजलाई हामीले चाहिँ अलिकति सेन्सिटिभ लिएर कुराहरू गर्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसनमा हामीले उसले घुर्किदिएको छ भने पनि उसले किन गर्छ, उसले के कारणले गर्छ, उसँग राम्रोसँग कुराहरू गरेर उसको राम्रो बाली के छ, उसको बानी बेहोराहरू सबै कुरा आफूले थाहा पाएर त्यो अनुसारमा उसँग डिल गर्ने, उसलाई चाहिँ सम्झाइ बुझाइ गर्नुपर्ने हुन्छ। र उसले घुर्किदेखायो भन्दैमा कोही मान्छेले के गरिदिन्छ, घरको मान्छेले भन्ने चाहिँ ल मर्ने बे मर्नु जानु, जेसुकै गर्नु मल्ला नै गर्ने भनेर भनिदियो भने चाहिँ त्यस्तो अवस्थामा एकदमै सेन्सिटिभ हुन्छ। त्यसैले गर्दाखेरि त्यो घुर्किदेखाएको चिजलाई पनि हामीले चाहिँ अलिकति सेन्सिटिभ रूपमा चाहिँ हामीले लिएर उसलाई ठाउँमा राखेर के हो कसो हो, के किन गर्नु पर्यो र उसको कुराहरू सुनिदिने, के कारणले गर्दाखेरि आउनु खोजेको हो, उसले किन त्यस्तो चाहिँ आत्महत्या गर्न प्रेरित गर्न खोजेको छ उसले भने यो कुरा हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यहाँले भन्नुभयो नि आत्महत्या गर्दै गर्दाखेरि मान्छेले कुनै न कुनै प्रकारले सूचना दिन्छ अथवा अग्रिम रूपमा कसै न कसैलाई भनेको हुन्छ, एक्सप्रेस गरेको हुन्छ भन्नुभयो नि, त्यो कुरा मैले थाहा पाएँ भनेदेखि मैले के गर्ने भन्ने कुरा पनि आउँछ। कसैले आत्महत्या गर्दैछ भन्ने कुरा जानकारी आएको खण्डमा अर्को व्यक्तिले के गर्नु पर्ला? आत्महत्याको जुन त्यो चाहिँ सूचना दिँदाखेरि चाहिँ नि यो जुन उसलाई प्रिभेन्सनको लागि जुन गर्न कुनै पनि मान्छेले पनि गर्न सक्छ। किनभने डाक्टर कहाँ नै एकैचोटि जानुपर्ने भन्दा पनि घरमै पनि अब आफ्नो दाजुभाइ छ कि दिदीबहिनी छ कि आमा बुवा छ कि साथीभाइ छ कि छरछिमेकी छ कि बसेर कुराहरू गरेर उसको कुराहरू सुनिदिएर
हैन किन गर्न खोजेको के कारण गर्न खोजेको त्यसको अल्टरनेटिभहरू के छ किनभने मर्ने मात्रै सम्भावना होइन अरू पनि बाँच्ने कुराहरू चाहिँ धेरै छ उसको आफ्नो एकाडेमिक क्यारियरको चाहिँ जुन राम्रो पक्षहरूलाई हामीले चाहिँ र उसको राम्रो बानी व्यवहारको बारेमा हामीले उसलाई हाइलाइट गरेर हैन त्यो अनुसारमा हामी चाहिँ गर्न सक्छौँ मुख्य कुरा त उसलाई आफ्नो मनको कुराहरू बाहिर निकाल्नलाई उसको कुरा राम्रोसँग सुनिदिने र के कारणले गर्न खोजेको हो अरू पनि कुनै सम्भावना छ कि मर्ने बाहेक अरू के गर्न सकिन्छ उसले किन गर्न खोजेको त कारण उसलाई के कारणले गर्दाखेरि भएको कसैलाई अब एकाडेमिक फेलियरको कारणले गर्दाखेरि आएको हो कि अब प्रेममा चाहिँ नि धोका पाएको कारणले गर्दाखेरि भएको हो कि घरमा कलहको कारणले गर्दा आएको हो कि अब अनइम्प्लोइमेन्टको कारणले गर्दाखेरि भएको हो कि या त अरू कुनै चाहिँ किसिमको चाहिँ डिप्रेसन छ भने त्यो सम्बन्धित जुन कारण हो त्यो कारणलाई पहिला आएर त्यो कारणलाई चाहिँ निवारण गर्न सक्यौँ भने त्यो आत्महत्या त कम हुने भयो नि त अनइम्प्लोइमेन्टको कुराहरू छ भने उसलाई के कुरामा चित्त नबुझेको कुरा हो त र उसलाई अनइम्प्लोइमेन्टले गर्दाखेरि उसले काम नपाएको कारण उसलाई काममा कुनै बिजी गर्ने काम दिने त्यो चिजमा पनि जान सकिन्छ हैन अब उसलाई चाहिँ अब पढाइमा फेल भएको छ र उसले गर्न सक्दिनँ भने जस्तो लाग्छ उसलाई कुन चिज उसलाई गाह्रो भएको छ कुन चाहिँ सब्जेक्टमा छ त्यसमा अब राम्रोसँग अलिकति फोकस दिएर ट्युसन दिएर त्यो अनुसारमा कसरी राम्रो गर्न सकिन्छ भनेर हरेक कुरामा त्यो अनुसारमा गर्नुपर्ने हुन्छ किनभने एउटै कुरामा यसै गर्नुपर्छ भने पनि त्यसैले यो कुराको लागि चाहिँ कसम घर परिवारकै मान्छेले बढी सजग भएर उसलाई कसरी चाहिँ हेल्प गर्ने उसको कुरा कसरी सुनिदिने र उसलाई चाहिँ कसरी सहिलो बनाउने त्यो चिजमा हामी जान सक्यौँ भने आत्महत्याको प्रयास चाहिँ यो चाहिँ जुन प्रिभेन्सनमा चाहिँ हामी डेफिनेटली सक्सेस हुन्छौँ अहिले कोभिड सङ्क्रमणको टाइममा चाहिँ अब यो कसैले भनौँ न आत्महत्या गर्दैछु भन्ने खालको सूचना दिइहाल्यो भनेदेखि कुन अवस्थामा चाहिँ हामीले डक्टरहरूकोमा लैजाने भनेर सोच्ने कति त हामीले पनि घर परिवारमै सम्झाउँछौँ होइन एउटा खालको काउन्सिलिङ होला कुन अवस्थामा चाहिँ हामी अब हस्पिटल जानुपर्छ डक्टरको परामर्श लिनुपर्छ भनेर थाहा पाउँछ होइन यस्तो कन्डिसनमा कसो भने अब उसले उसको यसको सुसाइडालिटी कतिको छ त उसले धेरै जस्तो एक्लै नै बस्ने कोठाउँमा एक्लै बस्ने कोहीसँग कुरै नगरिकन बस्ने धेरै जस्तो झोक्राएरै मात्र बस्ने र उसले खालि चाहिँ मतलब भनौँ न वेबसाइटहरू पनि सुसाइडको बारेमा मात्र बढी हेर्न खोज्ने यस्तो खालको चिजहरू बढी देखियो र इन्टरेक्टिभ धेरै नै भएन साथीभाइहरूसँग पनि कोहीसँग पनि कन्ट्याक्ट पनि नराख्ने उसको कुनै पनि किसिमको एक्सप्रेस गर्दाखेरि पनि मर्ने मात्रै हो भन्ने कुरा एक्सप्रेसहरू गर्न थाल्यो त्यस्तो खालको कन्डिसनहरू छ भने चाहिँ हाम्रोमा ल्याएर उपचारको लागि चाहिँ पक्कै पनि ल्याउनु पर्ने हुन्छ त्यो ल्याएपछि हामीले उसलाई चाहिँ उपचारको पद्धतिबाट उसलाई उसको चाहिँ परामर्शको पद्धतिबाट उसको कुराहरू सुनेर उसको के कारणले गर्दाखेरि आउने भन्ने कुरा र यदि आउन नसक्ने अवस्थाहरू भयो कहिले काहीँ भनौँ न अब हामी एभाइलेबल नहुन सक्ने अवस्थाहरू भयो भने उसलाई एकछिन पनि एक्लै छोड्नु भएन र उसको वरिपरि कुनै पनि किसिमको डोरी कुनै पनि सलहरू हैन अब कुनै पनि औषधिहरू कीटनाशक औषधिहरू या चाहिँ टोयलेटमा जुन हुने सानसानो धारिलो चिजहरू त्यस्तोहरू चाहिँ के पनि चाहिँ नराख्ने त्यसरी त्यसलाई पनि हामीले चाहिँ अलिकति टाढा राख्नु घरमै बसेर पनि यो कुरा पनि हामीले चाहिँ गर्न सक्छौँ त्यसले गर्दाखेरि चाहिँ उसले त्यो चिज देखेपछि उसलाई फेरि चाहिँ आत्महत्या गर्न मन लाग्ने कुराहरूबाट कमसेकम टाढा बस्दिने हुन्छ यो विपदको घडीमा सकारात्मक सोचका साथ आफ्नो शारीरिक र मानसिक स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ र सचेततापूर्वक सामना गर्न सक्छु भन्ने आत्मविश्वास बढाउनुपर्छ शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनु तथा तनाव व्यवस्थापनको उपाय योगलाई लिने गरिन्छ योग ध्यान प्राकृतिक खानपान र स्वस्थ जीवनशैली महामारीबाट बच्ने उपाय हुन सक्छ यसबारे त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्माको अनुभव अब हामी प्रस्तुत गर्दैछौँ कोरोना भाइरसको कुनै भ्याक्सिन पनि छैन न त औषधि नै बनेको छ चिकित्सकहरूका अनुसार कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट बच्ने मुख्य उपाय शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनु हो योग ध्यान प्राणायाम तथा स्वस्थकर र सन्तुलित आहारले रोग प्रतिरोधात्मक क्षमता बढाउने प्राकृतिक चिकित्सकहरूको दाबी छ नेपालमा कतिपय कोरोना सङ्क्रमितको योग ध्यान प्राणायाम र प्राकृतिक चिकित्सा पद्धतिको संयुक्त प्रयोगबाट उपचार हुने गरेको छ भनिन्छ योगले शारीरिक स्वास्थ्यलाई बलियो बनाउँछ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र ध्यानले मानसिक शान्ति दिन्छ र तनावलाई कम गर्छ त्यसैले यसका जानकारहरू कोरोना भाइरस विरुद्ध लड्न योग र प्राणायाम गर्न सुझाव दिन्छन् नेपाली माटोमा हाम्रै पुर्खाहरूले अनुसन्धान र आविष्कार गरेको योग ध्यान र खानपानका तरिकाहरू महामारीसँग बच्ने उपाय हुन सक्ने त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्माको भनाइ छ
हामीले यही विषयमा उहाँसँग संवाद गरेका छौँ। योगले समग्र स्वास्थ्यलाई, समग्र जीवनलाई, समग्र मानव चिन्तनलाई योगले छुनी भएको हुनाले अब निरोग हुने पद्धति बताइसकेपछि त त्यो निरोग हुने पद्धतिभित्र अब कोरोना पनि आउँछ र खास गरिकन योग र कोरोनालाई कहाँ जोड्न सकिन्छ भने कोरोना हुने बित्तिकै सबभन्दा बढी प्रभावित क्षेत्र भनेको फोक्सो। योगले सबभन्दा धेरै फोकस गर्ने भनेकै श्वास प्रश्वास र त्यसलाई चाहिँ उपयुक्त ढङ्गले लिन जान्नु भनेकै स्वस्थ हुने पद्धति हो भनेर योगले मान्छ र योगले चाहिँ श्वासको 4वटा प्रक्रिया मान्छ। एउटा हामी श्वास तान्छौँ, भित्र श्वास तान्नेलाई श्वास भनिन्छ, त्यो श्वास बाहिर फालिन्छ त्यसलाई प्रश्वास भन्छौँ हामी। इङ्ग्लिसमा इनहेलेसन र एक्सहेलेसन अथवा ब्रेथ इन एन्ड ब्रेथ आउट। र त्यो दुईटा प्रक्रियालाई योगको भाषामा हामी के भन्छौँ भने सासभित्र तान्दा पूरक, त्यसले भर्ने भयो नि हामीलाई है, र बाहिर फाल्दा रेचक। तर त्यो दुईटाको बिचमा अलिकति ग्याप हुन्छ। जस्तै तपाईँले भित्र श्वास तान्ने बित्तिकै त फाल्नुहुन्न नि, जस्तै अब सास रोकियो नि एकैछिन, हो त्यो अडिने जुन अवस्था हो त्यसलाई योगको भाषामा कुम्भक भन्छ हेर्नुहोस्। र तपाईँले सास फालेपछि पनि जस्तै तपाईँले अब फेरि एकैछिन अडियो नि त्यसलाई शून्यक भन्छ। यसरी योगको भाषामा पूरक र रेचक दुईटा मुख्य भए, त्यसका बिचमा चाहिँ कुम्भक र शून्यक, यसरी श्वास फेर्ने 4वटा अवस्था हुन्छन्। र योगमा स्वस्थ हुनका लागि केवल तान्ने र फाल्ने प्रक्रियाले हुँदैन। तपाईँले जब श्वास तान्नुहुन्छ र फाल्नुभन्दाको बिचमा जुन ग्याप हुन्छ त्यो ग्याप नै सबभन्दा महत्त्वपूर्ण हो। र योगले के भन्छ भने स्वस्थ मान्छेले 1 मिनटमा 15 पटक सास फेर्छ। अब भनेपछि 1 घन्टामा कति पटक फेर्ने भयो? 900 पटक सास फेर्छ। र 24 घन्टामा 21,600 पटक हामीले सास फेर्छौँ। र हाम्रो जीवन भनेकै श्वास प्रश्वास हो। त्यसो भएर श्वास प्रश्वासमै समग्र योग अडिएको छ। र कोरोनालाई तपाईँले विश्लेषण गर्ने हो भने पनि अब यो श्वास प्रश्वास प्रणाली बुझ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले योग कोरोनासित पनि कता कता गाँसिन्छ। योगले चाहिँ फोक्सोलाई स्वस्थ बनाउनको निम्ति, कोरोना भाइरसबाट बच्नको निम्ति चाहिँ कसरी महत्त्वपूर्ण होला, के काम गर्ला, यसको बारेमा पनि भनिदिनुहोस्। हजुर, सबभन्दा शरीरको महत्त्वपूर्ण अङ्ग योगको सन्दर्भमा योग गर्ने साधन भनेकै दुईटा नाकको प्वाल हो, नोस्ट्रिल्स। किनभने आँखा पनि बन्द गरिन्छ योगमा, मुख पनि बन्द गरिन्छ। भनेपछि तपाईँले श्वास लिने र फाल्ने त्यहीँबाट हो। र योगले सबभन्दा पहिला के भन्छ भने तपाईँले नाडी शोधन गर्नुहोस्। नाडी शोधन गर्ने भनेको तपाईँको राइट नोस्ट्रिल र लेफ्ट नोस्ट्रिल यो दुइटै क्लियर हुनुपर्छ। यो दुईटा क्लियर भइसकेपछि तपाईँको श्वास इक्वल रेन्जमा, इक्वल रेसियोमा फ्लो हुनुपर्छ है। त्यसका लागि योगमा के गरिन्छ भने त्यसलाई टेस्ट गर्ने पद्धति छ। जस्तै यस्तो गरेपछि त्यो मेरो नाकबाट ठिक ढङ्गले सास आएको छ कि छैन भन्ने कुरा थाहा हुन्छ है। त्यसो भएको हुनाले योगले सबभन्दा पहिला ध्यान दिने दुईटा कुरा, एउटा तपाईँ ठिक ढङ्गले बस्नुहोस्, स्ट्रेट बस्नुहोस् र कहिल्यै पनि बस्दा कुप्री नपर्नुहोस्। हेर्नुहोस्, त्यसो भएर योगले के भन्छ भने तपाईँ जहिले स्ट्रेट पोजिसनमा बस्नुहोस्। त्यसको कारण हाम्रो पछाडिको जुन स्पिनल कोड छ, मेरुदण्ड छ, त्यसबाट नै हाम्रो टाउकोमा चाहिँ ऊर्जा प्रवाहित हुने हो। र त्यहाँनिर दुईटा नसाहरू छन् जसलाई चाहिँ इडा पिङ्गला भनेर भनिन्छ हैन। अब चाहिँ बायाँ नाकलाई इडा, दायाँ नाकलाई पिङ्गला है। बायाँ नाकबाट चाहिँ के भन्दाखेरि इडाको ऊर्जा बायाँ नाकबाट प्रवाहित हुन्छ, पिङ्गलाको ऊर्जा दायाँ नाकबाट प्रवाहित हुन्छ। र त्यो चाहिँ मेरुदण्डबाट आउने हो है। मेरुदण्ड जसको सिधा छ त्यो इनर्जी प्रवाह ठिक ढङ्गले हुने हो, र जसको मेरुदण्ड ठिक छैन त्यसको इनर्जी प्रवाह ठिक हुँदैन। त्यसो भएर योगले सबभन्दा पहिला के भन्छ भने तपाईँ जसरी बस्नुहोस् तपाईँको चाहिँ रिढको हड्डी मेरुदण्ड सिधा हुनुपर्छ, नम्बर 1। नम्बर 2, तपाईँ जहाँ बस्नुहोस्, जसरी बस्नुहोस्, भात खानुहोस् कि तपाईँ पढ्नुहोस् कि एक्सर्साइज गर्नुहोस् कि तपाईँ ब्रिदिङलाई 1 सेकेन्ड पनि नबिर्सनुहोस्। तपाईँको ब्रिदिङ राइट ढङ्गले भएको छ कि छैन। अब हामीले यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के हो भने अरू एक्सर्साइज र योगमा के फरक त भन्दा अरू एक्सर्साइजले मसललाई मात्रै फोकस गर्छन्। योगले तपाईँले जुन एक्सर्साइज गर्नुहोस्
तपाईँको माइन्डले त्यसलाई रिड गरे आउनुपर्छ। अहिले कोरोना भाइरस शरीरमा प्रवेश गरिसके पछाडि यसले सङ्क्रमण गर्ने महत्त्वपूर्ण अङ्ग भनेको फोक्सो हो। फोक्सो र योगको पनि एकदमै ठुलो सम्बन्ध हुन्छ नि, के छ यसको बारेमा विस्तृतमा भनिदिनुहोस् न। योगको र फोक्सोको त एकदमै प्रत्यक्ष सम्बन्ध छ, किनभने योगले सबभन्दा बढी ध्यान दिने नै श्वास प्रश्वास प्रणालीमा र श्वास गएर ठोक्किने हाम्रो फोक्सोमा। र अब हामीले यो त्यो प्राणायामको अभ्यास नगर्दा सास फेर्ने पद्धति हामीलाई जानकारी हुँदैन। त्यो जानकारी नभएको हुनाले हामी रोगी हुन्छौँ। जब हामीले नियमित रूपमा मैले लामो लामो श्वास फेर्नुपर्ने हो, छिटो छिटो श्वास फेर्न नहुने हो, छिटो श्वास फेर्दा फोक्सोमा सासै पुग्दैन, त्यसो भएर हाम्रोमा शङ्ख बजाउने मान्छेहरूलाई पनि धेरै रोग लाग्दैन। योगमा तपाईँले मैले आज गरेँ 7 दिन गरेँ भनेर हुँदैन। यसमा महिनौसम्म वर्षौँसम्म जसरी हामीले हाम्रो जीविका खानपिनमा पिउने पानीमा भोजनमा जसरी हामीले निरन्तर ध्यान दिँदा हामी स्वस्थ हुन्छौँ, हामीले योगमा पनि निश्चित आसनहरू जसमा बसेर तपाईँले प्राणायाम गर्न सक्नुहुन्छ। पूर्वीय संस्कृतिको एउटा पाटोको रूपमा, महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ लिइन्छ होइन, तर यसको चाहिँ विज्ञानसँग पनि सम्बन्ध छ। यसले चाहिँ मान्छेलाई स्वस्थ बनाउने काम गर्छ होइन। योग धेरै प्रकारका पनि छन्, के छ यसको सम्बन्ध भनिदिनुहोस् न। बहुत राम्रो कुरा गर्नुभयो। अब योग साधनाका हिसाबले दुईटा छन्, हठयोग र राजयोग होइन। र अहिले संसारभरि स्वस्थ हुनका लागि जुन पश्चिमले योगा भनेर भन्छ नि, त्यो योगा भनेको हठयोग हो। र हाम्रो यहाँ पनि अहिले योग भनेर जुन हामी आसन र प्राणायाम गर्छौँ यो हठयोग हो। र ध्यान गर्ने जुन परम्परा हो, परिपाटी हो, त्यो राजयोग हो। र हठयोगले वास्तवमा योगलाई राजयोगमा पुग्ने अवस्थामा पुर्याइदिन्छ है। त्यसो भएर तर संसारमा अहिले जति पनि योग भनेर प्रचलित छन्, जति पनि साधनाहरू गरिएका छन्, र पश्चिमले खास गरिकन अमेरिका, युरोपका सबै मुलुक, जापानतिर र इभन चाइनिजहरूले अहिले जुन योग भनेर केन्द्रहरू खोलेका छन् त्यो स्वस्थ हुनका लागि नै हो। र उनीहरूले के देखे भन्दा म्युजिक सिक्नका लागि पनि हठयोग परम्पराको नाडी शोधन नहुँदासम्म राम्रो स्वर आउँदैन। नाच्नेहरूले वायु प्रशोधन नगर्दासम्म 5वटा वायु हाम्रो शरीरमा हुन्छन् है। हेर्नुहोस् हाम्रो शरीरमा कस्तो हुन्छ भने प्राणवायु भन्छ, यो मुटुमा बस्छ। हामीले जुन श्वास भित्र लैजान्छौँ बाहिर फाल्छौँ यो प्राणवायु। अर्को अपान वायु भनेको हाम्रो कम्मरमा हुन्छ, हामी दिशा पिसाब जे गर्छौँ यो अपान वायु हो। र हाम्रो पाचन क्रिया गराउने नाभिमा समान वायु बस्छ। हेर्नुहोस् है। र टाउकोमा घाँटीभन्दा माथि उदान वायु बस्छ र भित्र सबै नसामा बिहान वायु बस्छ। अब तपाईँले हेर्नुहोस् कुन शरीरको भागमा रोग लागेको छ। अब जस्तै मान्नुहोस् कमर दुख्छ भने त कमर दुख्ने मान्छेले त अपान वायुको साधना गर्नु पर्यो नि त। अब हठयोगीहरूले के भने, हाम्रो नाथ योगीहरूले भने 3वटा कुरामा ध्यान दिनुहोस्। एउटा बस्ने कसरी, आसन, त्यो आसन भनेको बस्ने भने हो, राम्ररी कसरी बस्ने। र उनीहरूले 2टा आसन भनेका छन्, सिद्धासन र सिद्ध योनि आसन। जस्तै पुरुषले गर्यो भने सिद्धासन, महिलाले गर्यो भने सिद्ध योनि आसन, र अर्को चाहिँ पद्मासन र त्यसैलाई कमलासन भनिन्छ। यो 2टा आसन नै प्राणायामका लागि उपयुक्त हुन् भनेर भने है, यी 2टा गर्ने। अब त्यस्तै तपाईँको जसको पाचन क्रिया कमजोर छ, जसलाई चाहिँ के भन्दा आन्द्राको समस्या छ, त्यसले त समान वायुको साधना गर्नु पर्यो नि त, नाइटोको साधना गर्नु पर्यो नि। र योगमा कपाल भाती र बेसरी हाँस्ने बाहेक अरू कुनै साधनाले नाभिको चाहिँ तपाईँको एक्सर्साइज हुँदैन। त्यसो भएको हुनाले अब हामीले नाभिको एक्सर्साइज नगर्ने हुनाले हाम्रो जठराग्नि, हाम्रो शास्त्रमा वैश्वानर अग्नि भन्छ, डाइजेस्टिभ सिस्टम भनौँ, त्यो डाइजेस्टिभ सिस्टम हाम्रो स्ट्रङ हुँदैन। त्यसो भएर धेरै मान्छेलाई ग्यास्ट्रिक हुने, धेरै मान्छेलाई समस्या हुने, किनभने नाइटोको एक्सर्साइज हुँदैन। र त्यसका लागि के त एकदम दिल खुलेर तपाईँ हाँस्नुपर्छ जसले गर्दा नाइटो पनि भटभट होस्, कि कपालभाती नै गर्नुपर्छ। हेर्नुहोस् त्यसो भएको हुनाले अब जसलाई पाचन क्रियाको समस्या छ त अरू गरेर कहाँ हुन्छ त, योग नै गर्नु पर्यो। तपाईँको त्यो चाहिँ के भन्दाखेरि यो जुन चाहिँ समान वायु छ, समान वायु साधना गर्नु पर्यो है। भने जसलाई मुटुको प्रब्लम छ, फोक्सोको प्रब्लम छ, जसलाई चाहिँ के भन्दाखेरि मुटु कमजोर छ, डराउँछ होइन, भने त्यसले त अब तपाईँको चाहिँ यो प्राणवायुको साधना गर्नु पर्यो। कोरोनाको सम्बन्ध त प्राणवायुसित भयो नि, किनभने मुटु, फोक्सो यी सबै तपाईँको यो क्षेत्रमा पर्छ र यो क्षेत्र सबै हेर्नुहोस् प्राणवायुको।
है, यो क्षेत्रै बाँडिया छ कि है। अब त्यसो भएर कसैलाई घाँटीको समस्या भयो, थाइरोइडको समस्या भयो भने त्यसले उदान वायुको चाहिँ साधना गर्नु पर्यो। टाउको दुख्ने मान्छेले उदान वायुको साधना गर्नु पर्यो। हात र खुट्टा दुख्ने मान्छेले उदान वायुको साधना गर्नु पर्यो भने नसाको समस्या हुने मान्छेले व्यान वायुको साधना गर्नु पर्यो। र त्यसका लागि उनीहरूले मुद्रा भनेका छन्। तपाईँलाई म त्यो पनि भन्छु। जस्तै जब तपाईँलाई कोरोनाको डर लाग्छ भने अब तपाईँले यो प्राण मुद्रा हो। यो प्राण मुद्रा यो गरेर यो तपाईँले यहाँनिर आँखा चिम्म गरेर तपाईँले श्वास फेरेर यहाँ श्वास पुर्याउनु पर्यो। एकैछिन रोक्न पर्यो। 5 पटक कमसेकम गर्नुहोस् है, डेली गर्नुहोस्। अब तपाईँलाई चाहिँ त्यो डराउने त्यो प्रब्लम कम हुन्छ नि। बिहान साँझ गर्नुहोस् प्राणवायु है। अब जस्तै कमर दुख्ने छ, महिलाहरूलाई कमर दुख्ने प्रब्लम हुन्छ है, दिशा पिसाबको प्रब्लम हुन्छ भने त्यसले अपान वायुको चाहिँ साधना गर्नु पर्यो। अपान मुद्रा यो है। अपान मुद्रामा यो दुईटा औँलामा बुढी औँला जहाँ पनि चाहिन्छ है, यो अपान वायु साधना गरेर यहाँनिर तपाईँले आँखा चिम्म गरेर वायु लानु पर्यो। कमर दुख्ने समस्या कम हुन्छ भने अब तपाईँलाई घाँटीको समस्या छ भने उदान वायुको चाहिँ गर्नु पर्यो। उदान वायुका लागि यो 4वटा यसरी चाहिँ यो गरेपछि टाउको दुख्ने समस्या, हातको समस्या, खुट्टाको समस्या, यसबाट समस्या। अब तपाईँले नाइटोका लागि सबभन्दा बढी समस्या हुन्छ। हामीले समान वायुको साधना गर्छौँ। समान वायुको साधनाका लागि मैले भने आँखा बन्द, मुख बन्द, श्वासभित्र तानेर अब मैले नाइटोमा मेरो सास पुग्यो भन्ने साधना गर्नु पर्यो। तपाईँलाई 2-3 दिन हुँदैन। जब तपाईँले 4 दिन साधना गर्नुहुन्छ सोझै तपाईँको श्वास तान्ने बित्तिकै यहाँ जान्छ। यहाँ गएर तपाईँ सुन्नुहुन्छ, तपाईँको यहाँ पेट कराएको सुन्नुहुन्छ हो। यो गरेपछि समान वायुको साधना भयो है। त्यसपछि चाहिँ अब सबै अब मलाई यहाँनिर सुन्नुपर्ने छ, मलाई यहाँनिर फोकस गर्न मन लाग्यो भनेपछि बिहान वायु सारा शरीरका लागि बिहान वायु हेर्नुहोस् है कि मैले यो कानमा सुन्नु छ, यहाँ सुन्नु छ, मैले प्रत्येक टेस्ट गर्न चाहन्छु मेरो बोडीलाई। मेरो बोडीको यहाँ ठिक छ कि छैन, यहाँ ठिक छ कि छैन, यो मेरो घुँडा ठिक छ कि छैन, यो बिहान वायु हेर्नुहोस् है। यसरी योगले सारा शरीर बाँड्यो नि। टाउको मेरो उदान वायु, हात र खुट्टा टाउको मेरो उदान वायु, त्यो साधना चाहियो। यो प्राणवायु, यो मेरो समान वायु, कमर यो मेरो चाहिँ दिशा पिसाब गर्ने यो अपान वायु। सबै नसा 72,000 नसा मानिन्छ योगमा। सबै 72,000 नाडीमा नर्भ्समा बिहान वायु र त्यसमा 3टा नसा प्रमुख जो मेरुदण्डबाट बग्छन् त्यसलाई इडा, पिङ्गला र सुषुम्ना भनिन्छ। र त्यो हठयोगले सुषुम्ना हाम्रो जागृत हुँदैन। 4वटा समयमा साधना गर्दा मात्रै सुषुम्ना जागृत हुन्छ भनिन्छ। त्यो बिहान उज्यालो हुने बेलामा, साँझ सूर्य अस्त भएर रात नआउने बेला, सन्ध्यामा भनौँ न, बिहानको सन्ध्या, रातको सन्ध्या, दिउँसोको मध्याह्न र रातको मध्याह्न, यो 4वटा समयमा सुषुम्ना वायु हाम्रो शरीरमा आउने भएको हुनाले योगीहरूले, तान्त्रिकहरूले त्यो 4वटा समयमा साधना गर्छन्। त्यति बेला ऊर्जा बढी आउँछ। अब हेर्नुहोस्, तन्त्र र योग यो दुईटै साधना हुन् है। लक्ष्य के हो त? हेप्पी हुने हो। तपाईँ अघि सुसाइडको कुरा गर्दै हुनुहुन्थ्यो नि। योगा गर्ने मान्छे त सुसाइड गर्नै सक्दैन, किनभने योगको लक्ष्य नै तपाईँलाई हेल्दी बनाउने र हेप्पी बनाउने हो। जब तपाईँ जतिखेर नि खुसी हुनुहुन्छ तपाईँले मर्ने कसरी सोच्नुहुन्छ त ल भन्नुहोस् त। हो, त्यस भएको हुनाले योग साइन्स हो र यसले दुईटा कुरा माग्छ। तर अप्ठ्यारो किन छ भने यसले नियमितता, ठ्याक्कै तपाईँ यसले अर्को कुरो खाली पेट माग्छ है। खाली पेटमा बिहान साँझ है, त्यसपछि नियमित 10 मिनट हो, 15 मिनट हो, 20 मिनट हो, नियमित र सचेत भएर आत्तिएर गर्नु हुँदैन, हतार पनि गर्ने होइन। र योगका 3टा लक्षण छन्। पहिलो कुरो नथाकिकन एक्सर्साइज गर्ने। अब तपाईँले आसन गर्दा पनि नथाकिकन गर्ने, प्राणायाम गर्दा पनि नथाकिकन गर्ने, नम्बर 1। नम्बर 2, राम्ररी श्वास लिन जानेर शरीरमा ऊर्जा भर्ने, नम्बर 2। नम्बर 3, ऊर्जा राम्ररी भर्न जानिसकेपछि तपाईँको मस्तिष्क, मन सबैलाई चाहिँ खुसी बनाउने। हेर्नुहोस्, योगका यी 3वटा कुरा हो। नथाकिकन एक्सर्साइज गर्ने, राम्ररी श्वास लिन र छोड्न जान्ने र त्यसका आधारमा ऊर्जाभित्र सङ्कलन गर्ने र त्यो प्रक्रिया जानिसकेपछि सुस्तरी आफू पनि प्रसन्न हुने र त्यो प्रसन्नताको माहौल अरूका लागि नि बाँड्ने। योगलाई पूर्वीय सभ्यताको, पूर्वीय संस्कृतिको एउटा अभिन्न अङ्ग मानेको छ। यसको वैज्ञानिक सम्बन्ध छ नि, यहाँले चाहिँ कसरी योगलाई साइन्स भनेर पुष्टि गर्न चाहनुहुन्छ? योगलाई अहिले विश्वले नै मानेको छ, किन होला?
पहिलो कुरो त के छ भन्दा योगमा एकदमै एक्ज्याक्टनेस चाहिन्छ। साइन्सले पनि एक्ज्याक्टनेस खोज्छ है। जस्तै योगमा तपाईँ उदाहरणका लागि एउटा एक्सर्साइज गर्दै हुनुहुन्छ, हात उठाउने एक्सर्साइज गर्दै हुनुहुन्छ भने हात उठाउँदा तपाईँले या त घडी हेरेर या गनेर, जस्तै 1 2 3 4 भनेर 10 नम्बरमा तपाईँले उठाउनुपर्छ, 10 गन्दासम्म माथि रोक्नुपर्छ, 10 गन्दा तपाईँले तल झार्नुपर्छ। या घडी हेरेर 2 मिनटमा उठाउने हो भने 2 मिनट माथि राख्ने, 2 मिनट तल झार्नुहोस्। योगले पहिलो कुरा एक्ज्याक्ट प्रिसिसन खोज्छ र जुन कुरा साइन्टिफिक हो है। र अर्को कुरो योगले क्याल्कुलेसन गरेर तपाईँलाई बताउँछ तपाईँले यो रोगका लागि यो एक्सर्साइज गर्नुभयो भने है। जस्तै मैले भने नि कुनै मान्छेलाई एकदमै मोटो हुने समस्या, म साह्रै पातलो भएँ दुब्लाएँ भन्यो भने त योगले भन्यो नि पृथ्वी साधना गर न, पृथ्वी साधना गऱ्यौ भने दिनकै तिम्रो वेट बढ्छ। अब मोटो भएँ भन्ने समस्या छ भने तिमीले चाहिँ वायु साधना गर है कि, वायु साधना गरौ भने अब चाहिँ त्यो घट्छ है। हो त्यसो भएको हुनाले योगले विभिन्न रोगका लागि विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि एक्सर्साइजहरूको विधान गरेको छ र त्यसलाई उनीहरूले एकदम किटान गरेर कसरी बस्ने, कसरी उठ्ने, के खाने, हेर्नुहोस् है योगमा खानेकुराको एकदमै महत्त्वपूर्ण भूमिका छ। र उनीहरूले के भन्छन् भने योगले न धेरै खाऊ भन्छ, न थोरै खाऊ भन्छ है, न धेरै सुत भन्छ, न कम सुत भन्छ। र योगका बारेमा गुरु गोरखनाथको गोरक्ष शतक भन्ने किताबमा यी सबै कुरा छन् है। र गोरक्ष संहिता भन्ने पनि अर्को किताब छ, त्यसमा चाहिँ योगका बारेमा कुनै मान्छेले जान्न चाहन्छ भने है यी मूलभूत ग्रन्थहरू हुन्। र अझै त्योभन्दा पनि पहिला पतञ्जली भन्ने मान्छेले नै योगलाई सबभन्दा पहिला विकास गरे हुनाले योग फिलोसफी हैन लाई पतञ्जलीसितै गाँसिन्छ। जस्तै रामदेवले पनि आफ्नो संस्थालाई पतञ्जलीकै नामबाट गाँसेका छन् र नेपालमा पनि अहिले 100औं पतञ्जली योगा केन्द्रहरू छन्। धेरै मानिसहरूले आफूलाई स्वस्थ राख्नको निम्ति कतिले एक्सर्साइज गर्छन्, कतिले योग गर्छन्। योग र एक्सर्साइजमा के फरक छ? योगका फाइदाहरू के हुन्? योग कुनै पनि उमेरका मान्छेले गर्न सक्छन् र योगको उद्देश्य मसल बनाउने हैन, तपाईलाई चाहिँ के भन्दाखेरि एकदम त्यो चाहिँ ठुल्ठुलो चाहिँ बडी बनाउने योगको लक्ष्य होइन। योगको लक्ष्य स्वस्थ बनाएर तपाईलाई चाहिँ आनन्द दिने हो हैन। त्यसबाट समग्र शरीरको स्वस्थतालाई योगले जोड दिन्छ भने अहिलेको अरू एक्सर्साइजहरूले निश्चित मसल डेभलपमेन्टमा उनीहरूले जोड दिन्छन् र उनीहरूले माइन्डमा जोड दिँदैनन्। योगले शरीर र मस्तिष्कलाई बराबरी जोड दिन्छ र सबभन्दा योगको प्रमुख कुरा के हो भने प्रत्येक तपाईँले एक्सर्साइज गर्दा तपाईँको ब्रेदिङ साथसाथै जानुपर्छ। ब्रेदिङ एक्सर्साइज साथसाथै हुनुपर्छ र तपाईँले प्रत्येक एक्सर्साइज गर्दा अप पोजिसनमा ब्रेथ अप माथि लैजाने हो, हात उठाउँदा खुट्टा उठाउँदा शरीर उठाउँदा श्वास माथि तान्ने हो, हात छोड्दा खुट्टा छोड्दा शरीर तल झार्दा श्वास तल झार्ने हो, श्वास फाल्ने हो। त्यसबाट योगका यी निश्चित मान्यताहरू छन् र गरेपछि एकदम सजिला छन्। त्यसबाट योग सधैँका लागि सबैका लागि हो भने अरू एक्सर्साइजहरू जस्तै पहलवानीहरू तपाईँको मार्शल आर्टहरू ती निश्चित एजका लागि, निश्चित उद्देश्यका लागि, निश्चित व्यक्तिले मात्रै गर्न सक्छन्। त्यसो भएको हुनाले योग सहज छ, सम्भव छ, सबैका लागि छ। र योग हामीले गऱ्यौँ भने हामी बाँचन्जरी पनि हाँसेर बाँच्छौँ र मर्नै पर्यो भने नि हामी हाँसेर मर्छौँ। त्यसो भएको हुनाले योगले तपाईँलाई कहिल्यै पनि निराश बनाउँदैन। निराश नहुनका लागि योग नै गर्नुपर्छ। नमस्कार हजुर, हामी शिवशंकर प्ररिजाल जोगिन्दर पानवाला हजुर। अहिले देश हजुर यो कोभिड-19 को संक्रमणबाट बहुत थिल भएको छ। हिमाल, पहाड, तराई, मधेस, मेची, महाकाली, मलाई लाग्छ हजुर यो मेची भेगदेखि लिएर पश्चिमको लिपु लेकसम्म चाहिँ हजुर अहिले हामी कोभिडबाट चाहिँ बडा थिल भएको छौँ, अस्तव्यस्त भएको छ हजुर। बस तर हजुर कोभिड आउँदै गर्दा यो संक्रमणले गाड्दै गर्दा हजुर तर हामी आत्तिने होइन हजुर। हामी नेपालीको एउटा यही बानी छ हजुर, हामी चाहिँ हजुर खुसीमा मात्तिने अथवा दुःखमा आत्तिने हामी नेपालीले गर्दैन हजुर। अहिले कोभिड आए पनि हजुर हामी एउटा कुरो भन्छु हजुर, बस तपाईँ हामी कोभिडबाट हामी चाहिँ कसरी बचेको छु मा कसम हजुर
हामी घरबाट निस्किन्न काम नभएसम्म। काम भयो भने त्यो पनि बहुत सतर्कता अपनाएर हजुर चाहिँ तपाईँको चाहिँ नियम पालना गरेर सामाजिक दूरी कायम गरेर मुखमा मास्क लगाएर निस्किन्छु। हतपत हामी घरबाट निस्किन्न। हुन त अब गाउँघरमा अब धान रोपियो, अब धान गोड्ने बेला छ, केही समयपछि धान काट्ने बेला हुन्छ। अब घर गृहस्थी गर्ने मान्छेहरूलाई कहिले घरबाट बाहिर निस्किनुपर्छ। निस्किँदाखेरि हजुर बस सामाजिक दूरी हजुर 2 मिटर सामाजिक दूरी कायम गर्ने हजुर। कोही मान्छेहरूसँग चाहिँ हात त मिलाउँदै नमिलाउने। र दोस्रो कुरो कसैले हातछिउँ गर्दैछ भने पनि हजुर यो कुइनाले यसरी कुइनाले छोपेर हातछिउँ गर्ने। हातछिउँ गरेको मान्छेबाट आफू टाढा पनि रहने हैन। यसो भयो भने हजुर यो हाम्रो यो कोभिड-19बाट हामी सबै हजुर बच्न सक्छौँ। र यो कोभिड-19 मलाई लाग्छ आफै डरले कापेर यो नेपाल भूमि छोडेर चाँडै नै हजुर भागिहाल्छ। बस यो हामीले यसो गरेछौँ, हजुरले पनि यही गर्नुहोस्। हजुरहरूलाई हामी पानवालाको नम्र निवेदन छ, हजुरहरूलाई हामी पानवालाको कोटी कोटी अनुरोध पनि यही छ हजुर। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोना नियन्त्रण तथा रोकथामको अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मी पनि कोरोना संक्रमणको शिकार भएका छन्। कोरोना भाइरस संक्रमित भएर अहिले निको हुनुभएका भरतपुर अस्पतालका चिकित्सक प्राध्यापक डाक्टर सुनिल मणि पोखरेलको आइसोलेसन अनुभव अब हामी प्रस्तुत गर्दैछौँ। कोरोनाको चाहिँ त्रास धेरै नै फैलिएको छ। म पनि अब त्यति बेला चाहिँ एउटा चिकित्सक भन्दा पनि एउटा बिरामीको रूपमा चाहिँ धेरै अनुभूतिहरू फले गरेर त्यही कुराहरू सेयर गरिरहेको छु। सर्वप्रथम के छ भने हामीले चाहिँ कोरोना लाग्दैमा मान्छेहरू चाहिँ एकदमै सिरियस हुन्छ, मरिहाल्छ, उसलाई धेरै समस्या हुन्छ भन्ने हाम्रो सोच थियो जुन समाजमा। त्यसले अलिअलि मलाई पनि सुन्न लाग्छ, किनकि म पनि अब 50 वर्ष पुग्न लागेको मान्छे। अनि अब कोरोना लाग्ने बित्तिकै तर के थियो भने म फ्रन्ट लाइनमा बसेर भरतपुर अस्पतालमा सरकारीमा सधैँ काम गरिरहेको डाक्टर साहब। अनि मलाई कहिले काहीँ लाग्न सक्छ भन्ने चाहिँ थियो। मैले अन्यथा पनि लाग्यो भने म पक्कै पनि छु होला भन्ने चाहिँ मैले आत्मबल चाहिँ बढाएको थिएँ। अब तपाईँको जो मलाई के भने सबभन्दा पहिले कुरा त टिभी हेऱ्यो, यतिजना मऱ्यो, उतिजना मऱ्यो, यतिजना आइसियुमा छन्, यति सिरियस छन् भन्ने अनि डाटाहरू मात्र पहिले आउने। अब तपाईँको न्युज पेपर हेऱ्यो, त्यही अनलाइनहरू समाचार हेऱ्यो है। अनि त्यो हेर्दा चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै आफूलाई चाहिँ मनोवैज्ञानिक हिसाबले चाहिँ विल पावर कम हुने, त्यो मलाई त्यस्तो त भइहाल्दैन भन्ने सोच चाहिँ पक्कै पनि आउँदो रहेछ। तर त्यति हुँदाहुँदै पनि मैले के सोचेँ भने अब हाम्रो नेपालको हेर्दा त जम्मा लगभग अराउन्ड 2% अथवा 1.8% मात्र त हाम्रो चाहिँ मृत्यु दर छ अहिलेसम्म हेर्दा। अनि तपाईँले गर्दा 98% त सन्चै हुन्छन्। म पनि त्यसैमा पर्छु भन्ने चाहिँ आत्मबल पाएर बसेँ एउटा कुरा चाहिँ। अनि दोस्रो कुरा चाहिँ मैले कतिपय न्युजहरूमा के पाएँ भने अब कोरोना हुने बित्तिकै हाम्रो समाजको सोच त फरक रहेछ। जस्तै अब कतिपय डाक्टर साहबहरूलाई चाहिँ काठमाडौँको सिभिलको घटना त्यही बेला भयो, म हुँदा त्यो सुन्दा पनि साह्रै नराम्रो लाग्यो। अब कोरोना भएन बित्तिकै त मान्छे चाहिँ पुरै सर्छ समाज भनेर टोलमै बस्नु नदिने, अब डाक्टरहरूलाई सिस्टरहरूलाई चाहिँ डेरेबाट निस्क्यो भन्ने यस्ता कुनै घटनाहरूले चाहिँ दुखित चाहिँ बनाउँथ्यो। किनकि मान्छेले हाम्रो समाजले किन नबुझ्या होला, यो एक प्रकारको रोग हो, तर यसबाट बस्न सक्ने खासै झन् आत्मबल बढाउनु पर्छ भन्ने सोच आउँथ्यो। तर त्यति हुँदाहुँदै पनि यो अब हामीले पनि बुझाउन नसक्या हो अथवा हाम्रो पनि अझै यसको बारेमा चाहिँ जानकारी नभएको, जनता पनि त्यति धेरै शिक्षित नभएर कतिपय ठाउँमा यस्तो भएको हो कि
भन्ने सोच चाहिँ मेरो मनमा कति बेला आउँथ्यो। भोलि बिहान म पनि डाक्टर हुँ, म प्रति पनि यस्तै खालको व्यवहार गर्ने हुन् कि जस्तै म घर जान पर्यो, घर जाँदा म बस्न दिएन भन्दा म त क्वार्टरमा बस्छु, तर मलाई त फरक नपर्ला, तर घरमा जाने डाक्टरहरूलाई त गाह्रो पो हुने भयो भने त त्यो कोरोनाको गर्दा जस्तो काम गर्छ भन्ने सोच पनि आएको हो। अनि जस्तो कुरा चाहिँ आत्मबल चाहिँ बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ मैले आत्मबल बढाएपछि त्यसपछि मैले के गरेँ भने यी कोरोनाका चाहिँ न्युजहरू हेर्न छोडेँ। मैले मनोरञ्जनका न्युजहरू हेर्थेँ, मैले फुटबल हेर्थेँ, मलाई फुटबल मनपर्ने हुनाले। अनि मैले चाहिँ तपाईँको चाहिँ कहिले मुभीहरू हेरेर बस्थेँ त्यो हजुरको चाहिँ। अनि त्यसपछि मैले चाहिँ खानेकुरालाई ध्यान दिएँ, किनकि मलाई चाहिँ धेरै कहिले पनि सास फेर्न गाह्रो भएन, अक्सिजन सेचुरेसन घटेन। अनि एकदम पोसिलो झोल कुरा बढीहरू खाएँ, बढी भेजिटेरियन खानाहरू खाएँ मैले। अनि झोल कुराहरू प्रशस्त खान्थेँ मैले, खाना पनि 3-4 पटक खान्थेँ। अनि साँझमा मैले आधा घन्टा चाहिँ व्यायाम पनि गर्थेँ। अब हजुरको चाहिँ त्यो रुमभित्रै बसेर अनि जहाँ बसेको थिएँ आइसोलेसनमा, त्यहाँ चाहिँ क्याबिनमा म आफूले चाहिँ पुसअप गर्थेँ, कहिले कहिले योगाहरू पनि गर्थेँ। यो टेस्टको योगाहरू हुन्छन् जुन अब सास प्रश्वास सम्बन्धीको, तीहरू पनि मैले गरेर बसेँ। अनि अलिकति आफूलाई चाहिँ पहिलो दिन बढी भयो, त्यो दोस्रो दिन कम हुँदै गयो, केही नभएपछि तेस्रो दिन कम हुँदै गयो। जब 1 हप्ता क्रस भयो, अब मलाई साथ केही हुनु भनेको मलाई अति नै आत्मबल बढेर आयो। अनि मैले त्यसपछि मेरा साथीहरू धेरै चिन्तित भएपछि कतिपयहरूले धेरै नै लेख्नुभयो, मान्छेहरूले डक्टर सुनिल त सिरियस हुनुहुन्छ भन्ने आवाज सुनेपछि मैले स्टाटस हातमा गरेँ। मलाई केही पनि भएको छैन, एउटा कोरोना मात्र भएको हो, म एकदमै साधारण मसँग लक्षण देखिया हो, म आइसोलेसनमा चाहिँ क्वार्टरमा बस्ने, ठाउँ मलाई एकदम कम छ, मेरो परिवारमा नसरोस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ तपाईँको चाहिँ आएर आइसोलेसनमा बसेको, म एकदम हेल्दी छु, म यसलाई जित्छु, तपाईँले मेरो आत्मबललाई बोलाइदिनु भने एउटा स्टाटसै लेखेर मैले पठाएँ। त्यसपछि त्योभन्दा पहिले पनि मलाई एकदमै मेरा यति शुभचिन्तक हुनुहुँदो रहेछ, मलाई चाहिँ साथी अहिले अमेरिकादेखि नेपालसम्म सबैले सम्झिनु भयो, मेरा बिरामीहरूले यति धेरैले मलाई फोन गर्नुभयो, यति धेरैले मलाई चाहिँ फेसबुक मार्फत मेसेन्जर मार्फत यति धेरै मलाई चाहिँ आत्मबल बढाउने समाचारहरू लेख्नुभयो। कोही बिरामीले डाक्टर साहब तपाईँ भगवान हो, मलाई बचाउनु भएको भन्नुभयो। अनि मेरो आत्मबल झन् बढेर गयो। यसो गर्दा चाहिँ त्यो हिसाबले चाहिँ मैले चाहिँ कोरोना अब जिते जस्तो लाग्यो। नभन्दै म चाहिँ 16-17 दिन भइसकेपछि त डाक्टर साहबले अब त घर गए पनि हुन्छ, अब 2-4 दिनपछि टेस्ट गराउँला, अब त कसैलाई सर्दैन भनेपछि म 17औं दिनमा चाहिँ अस्पतालबाट घरमा आएँ। अनि मैले त त्यसपछि त मलाई त अहिले छैन एकदमै। म अनि अस्ति हाम्रो शुक्रबार टेस्ट गरियो, डाक्टर मेसुको मेरो सँगै भएको थियो, त्यही दिन गरौँ सँगै भन्ने सल्लाह हामी गऱ्यौँ, नेगेटिभ आयो। अनि मेरो सम्पूर्ण शिक्षकहरूलाई चाहिँ मैले शुभचिन्तकहरूलाई जसले मेरो बारेमा एकदम कामनाहरू गर्नुभयो, सबैलाई धन्यवाद दिँदै म कोरोना मुक्त भएँ। अब म चाहिँ झन् मनोबल भएर उच्च साथ काम गर्छु, झन् म अब अरू बिरामीहरूलाई बचाउँछु। अनि भर्तु अस्पतालमा अहिले डेलिभरीको पनि अलिकति कमी भइरहेको छ, त्यसले गर्दा झन् बढी भर्तु अस्पताललाई चाहिँ सरकारीमा चाहिँ सेवा दिन्छु अनि यिनीहरूलाई झन् अझ बलियो बनाउँछु हाम्रो वार्डहरूमा चाहिँ। अनि कोरोनाको लागि पनि एउटा भिन्दै वार्ड बनाउँछु अर्कै बिल्डिङमा, अनि नन कोरोनाको लागि चाहिँ यता गराउँछु र हामी सेवा दिन्छौँ भन्ने उच्च मनोबल अवस्था लाग्ने भने चाहिँ स्टार्ट देखेर चाहिँ अब मेरो अहिले पनि त्यही चाहिँ इच्छा के हुन्छ नि, अहिले कोरोनामा बिरामीहरूलाई चाहिँ बाहिर जान नपरोस्, सरकारी अस्पतालबाट सेवा लिउन् र यहाँ सेवा दिन सक्यो भन्ने भावना ममा जागृत भएर आएको छ। त्यसमा म अझ आफू इच्छा अझ जाँगर साथ लाग्नेछु भन्ने अठोट गरेर चाहिँ म फेरि काममा फर्किने आजदेखि गएर काममा फर्केको छु। एकदमै जुन खालको हल्ला छ मार्केटमा, यसले मारिहाल्छ पुगाल्छ भन्ने कुरो चाहिँ एकदम आतंक मनोवैज्ञानिक जुन त्रास छ नि हाम्रो समाजमा, त्यसबाट हामी चाहिँ मुक्ति हुनुपर्छ। यो जसलाई पनि लाग्न सक्छ भन्ने कुरा त हो। तब पनि के गर्नुपर्छ भने जुन हाम्रो नेपाल सरकारले यति राम्रोसँग चाहिँ भन्नुभएको छ कि सोसियल डिस्टेन्स मेन्टेन गर्ने, अनि तपाईँको चाहिँ साबुन पानीले पटक हात धुने होइन, सेनिटाइजर युज गर्ने, अर्को कुरा चाहिँ तपाईँको मास्क चाहिँ सधैँ प्रयोग गर्ने बाहिर निस्किँदा भन्ने कुरा गर्ने भने प्रायः जसो बस्न सकिन्छ। त्यसको अलावा जो मान्छेको घरमा काम छैन अथवा जुन मान्छेको बाहिर काम छैन, जो मान्छे बुढाबुढी हुनुहुन्छ, दीर्घ रोगी हुनुहुन्छ, जस्तै क्यान्सरका बिरामी भयो, सुगरका हुनुभयो, उमेर बढी भएका आमा बुवाहरू जो हुनुहुन्छ, उहाँहरू सकेसम्म यस्तो बेलामा चाहिँ घरबाट ननिस्किने अनि यङ मान्छेहरूले आफ्नो कामहरू गरिदिने हो र यसबाट बस्न सकिन्छ। धेरैलाई यसो गर्छ केस कसैलाई लगाइहाले पनि हिरो के छ भने 98% त सन्चो हुन्छ, केही पनि हुँदैन। 90% त एकदम लक्षण र साधारण लक्षण हुन्छ, कतिवटा लक्षण बिना हुन्छ। तर जो मान्छे लक्षण हुन्छन् तिनलाई पनि राम्रो अस्पतालको नजिकै अक्सिजनको सुविधा भएको आइसियुको भयो भने चाहिँ त्यो लाग्ने 5% मध्ये पनि 3-4% त अरू पनि राम्रोसँग बचाउन सकिन्छ। अब कोही त भगवान हो, आखिर जति गरे पनि अब कोही उमेर भएका केही भएका मान्छेहरूलाई जति प्रयास गर्दा पनि कम्प्लिकेसन म्यानेज गर्दा गर्दै जान सक्छ। हस्पिटल टाइममा पुगिएन भने अर्को बिरामी चाहिँ को अलिकता कम्प्लिकेसन बढी भएर नराम्रो घटना हुने डर हुन्छ। होइन भने चाहिँ कोरोनाबाट चाहिँ मलाई लाग्छ त्यस्तो धेरै होइन, त्योभन्दा बढी मनोवैज्ञानिक चिन्ता त्रास मान्छेहरूलाई चाहिँ अब तपाईँको डिप्रेसन सुसाइड गर्ने घटनाले त्योभन्दा बढी मान्छे मर्छन् जस्तो लाग्यो मलाई हेर्दा। किनकि मलाई पनि रोगले भन्दा त्यो मनोवैज्ञानिक त्रासले सुरुमा धेरै सताएको थियो।
मलाई पनि एकदमै चिन्ता बढाएको जब मैले चाहिँ राम्रा राम्रा कुरा सोच्न लागेँ जब राम्रो हुँदै गएपछि झन् आत्मबल गर्दै त सन्चो भयो जस्तो फिलिङ हुँदो रहेछ तपाईँ। अनि अलिकता मैले चाहिँ हाम्रो भने जस्तो गुर्जोहरू यो कुराहरू छ यिनीहरूको रसहरू पनि खाएँ, बेसार पानीहरूदेखि लिएर अलिकता चाहिँ अदुवाहरू हालेर बनाएर जुन इम्युनिटी बढाउने कुराहरू भयो। अनि त्यसपछि गएर तपाईँको हाम्रो डाक्टर साहबहरूले भनेको भिटामिन सी अनि भिटामिन डी र जिङ्क अनि भिटामिन ईहरू पनि मैले खाएँ। अनि यी सबै कुराले मेरो आत्मबल भन्छु। दोस्रो कुरा एकदमै खानपिनमा पोषणयुक्त खाना, अनि मैले आराम मजाले सुत्थेँ, निजाएँ म राम्रोसँग टेन्सन नलिएर। अनि यी कुराहरूले चाहिँ मैले कोरोना जित्नलाई मलाई लाग्छ इम्युनिटी बढायो होला, मेरो आत्मबल बढायो। त्यही नै मुख्य कुरा हो मेरो बुझाइमा छ। नमस्ते। जो व्यक्तिहरू मृगोलाई फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। कोरोना भाइरसको महामारीले मानिसहरूको भौतिक स्वास्थ्य मात्र होइन मानसिक समस्यालाई पनि थप जटिल बनाएको छ र मानसिक समस्या नै आत्महत्याको कारक बन्ने गरेको छ। आज आत्महत्या रोकथामको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा यसबारे विशेष सामग्री कार्यक्रम हामीले प्रस्तुत गर्यौं। साथै योग, ध्यान, प्राकृतिक खानपान र स्वस्थ जीवनशैलीले रोग प्रतिरोधात्मक क्षमता बढाउन र तनाव व्यवस्थापनमा कसरी सहयोग पुर्याउँछ भन्नेबारे सामग्रीका साथै एकजना डाक्टरको आइसोलेसन अनुभव पनि प्रस्तुत गर्यौं। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईको स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेको स्वास्थ्य सेवा अर्थात् हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।